रुसले आक्रमण गर्न सबै शेड्युल तयार पारेपछि युक्रेनले गर्यो आपतकाल घोषणा। युक्रेनमा रहेका सम्पूर्ण नेपालीलाई स्वदेश फर्किन नेपाल सरकारको अपिल। अभिनेता पल शाहले गायिका समीक्षा अधिकारीलाई बलात्कार गरेको गम्भीर खुलासा। पललाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालयको कडा निर्देशन। पहिलो पटक भारतीय सेनाले माग्यो नेपाली सेनासँग सार्वजनिक रूपमा माफी। आगामी दिनमा यस्ता गल्ती नगर्ने जनायो प्रतिबद्धता। एमसीसी पास हुने पक्का भएपछि सरकारले बढायो राजधानी क्षेत्रमा सुरक्षा व्यवस्था। संसद भवन वरिपरि लगाइयो काँडे तार। र एमसीसीको पक्षमा मतदान गर्ने लोसपाको निर्णय। यसरी हुँदैछ बिहीबार एमसीसी पास। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। युक्रेन सरकारले आगामी 30 दिनका लागि सङ्कटकाल घोषणा गरेको छ। युक्रेन सरकारले रुससँग युद्धको आशंका बीच आगामी 30 दिनका लागि सङ्कटकाल घोषणा गरेको हो। समाचार एजेन्सी रोयटर्स र एएफपीका अनुसार हाल यो आपतकालको अवधि 30 दिनको हुनेछ, जसलाई अझै लम्ब्याउन सकिन्छ। एएफपीका अनुसार युक्रेनको सुरक्षा परिषदले राष्ट्रिय सङ्कटकाल लगाउने निर्णयलाई अनुमोदन गरेको छ। युक्रेनको संसदले आगामी 48 घण्टाभित्र यस विषयमा आफ्नो सहमति दिनुपर्नेछ, तर संसदले अबको केही मिनट वा 1 घण्टामा पनि यस विषयमा सहमति दिन सक्छ। यो आपतकालीन अवस्था डेनिस्क र लुहान्स्क बाहेक सम्पूर्ण युक्रेनमा लागू हुनेछ। यी क्षेत्रहरू पृथकतावादीहरूको कब्जामा रहेको बताइएको छ। तर जमिनमा लागू गरिएको आपतकालको असर के हुन्छ? राष्ट्रपति जेलेन्स्कीले देशका नाममा आफ्नो सन्देशमा सङ्कटकालपछि पहिलो कदम चाल्ने उल्लेख गरेका छन्। यो कदम युक्रेनले आफ्नो आरक्षित सेना बोलाउनको लागि हो, तर सङ्कटकाल भनेको मार्शल ल लागू गर्नु होइन। सुरक्षा तथा परिषदका सचिवले रुसबाट आक्रमण बढेमा मार्शल ल पनि लागू गर्न सकिने बताएका छन्। यसबाट युक्रेनका जनताले आपतकालीन अवस्था महसुस गर्ने छैनन्, तर यो कदमले युक्रेनी सरकारलाई आफ्ना जनता र राष्ट्रलाई सम्भावित खतराबाट जोगाउने अधिकार दिनेछ। भारतीय सेना नेपाल प्रवेश गरेको विषयमा भारतीय सेनाले माफी मागेको छ। भारतीय पारामिलिटरी फोर्स अन्तर्गतको गोर्खा रेजिमेन्टका एकजना जवान बुधबार अपराह्न 4 बजेतिर महाकाली नदी तरेर नेपाल आएका थिए। दार्चुला खलङ्गा स्थित महाकाली नगरपालिका 4 महाकाली नदी पारी रहेको भारतीय सैनिकको ब्यारेकबाट एकजना जवान नेपालतर्फ आएका थिए। उनलाई सोही बेलामा नै नेपालबाट भारततर्फ फर्काइयो। जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले अन्नपूर्णलाई बताएका छन्। सेनाको तालिमको क्रममा उनी नदी तरेर नेपाल आएका थिए। महाकाली नदी अन्तर्राष्ट्रिय सीमा नदी भएको हुँदा अनुमति बिना नेपाल प्रवेश गर्न मिल्दैन। सोही अनुसार उनलाई नेपालबाट फिर्ता पठाइएको हो। नेपाल छिरेका सैनिक जवानको विषयमा भारतीय सैनिक अधिकारीहरूले प्रशासनसँग माफी मागेको उपाध्यायले बताएका छन्। ती सैनिक जवान नेपाल छिरेको विषयमा भारतका सैनिक अधिकारीहरूले अनौपचारिक रूपमा माफी माग्नु भएको छ, सिडिओ उपाध्यायले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीको पक्षमा उभिने निर्णय गरेको छ। बुधबारको संसदीय दलको बैठकले प्रतिनिधि सभामा टेबल भएको एमसीसीको पक्षमा मत दिने निर्णय गरेको हो। अध्यक्ष महन्त ठाकुरका अनुसार आजको बैठकमा उपस्थित सबै सांसदहरूले विपक्षमा मत नदिने, पक्षमै मत दिने प्रतिबद्धता जनाएपछि व्हिप भने लगाइएको छैन। संसद बैठक भोलि बिहीबार बस्दैछ। आज बसेको संसद बैठकले एमसीसीका पक्षमा उभिने निर्णय गरेको छ, ठाकुर निकट नेताले बताएका छन्। सबै सांसदहरूले पार्टी निर्णय अनुसार पक्षमा उभिने र एमसीसीको पक्षमै मत दिने प्रतिबद्धता जनाउनुभयो, अनि व्हिप लगाइएको छैन। अध्यक्ष ठाकुरले सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन भने निर्देशन दिएका छन्। साथै बैठकले अन्य निर्णय गर्ने जिम्मा अध्यक्ष ठाकुरलाई दिएको छ। प्रहरीमा बलात्कार विरुद्धको जाहेरी दर्ता भएसँगै अभिनेता पल शाहमाथि अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डीएसपी युवराज खड्काले शाह विरुद्ध जाहेरी दर्ता भएको पुष्टि गर्दै आवश्यक अनुसन्धान थालिएको बताएका छन्। जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ, उनको भनाइरहेको छ। 17 वर्षीय गायिकाले शाहले आफूमाथि बलात्कार गरेको दाबीसहित बुधबार जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गराएकी थिइन्। करणी सम्बन्धी कसुरमा किटानी जाहेरी दर्ता भएसँगै 17 वर्षीय गायिकाले मेडिकल चेकअप गराइसकेकी छन्। एउटा म्युजिक भिडियोको सुटिङका क्रममा तनहुँ गएका बेला शाहले फकाएर आफूमाथि करणी गरेको उनको आरोप रहेको छ। उनले शाहले आफूलाई फकाएर करणी गरेको दाबी गर्दै आएकी छन्।
अमेरिकी सहयोग परियोजना एमसिसीको विषयलाई लिएर विभिन्न दलहरूले संसद भवन केन्द्रित प्रदर्शन गर्न थालेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। एमसिसी संसदमा टेबल भएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लगायत दलका भातृ सङ्गठनहरूले आन्दोलन चर्काउन थालेपछि सुरक्षा व्यवस्था कडा पारिएको हो। संसद भवन नयाँ बानेश्वर काँडे तारले बेरिएको छ। एमसिसी संसदमा टेबल भएपछि दलहरूले आन्दोलन पनि चर्काएका छन्। 8 फागुनमा एमसिसी सदनमा टेबल भएको थियो। अर्थमन्त्रीले टेबल गर्ने कार्यसूचीमा राखिएको भए पनि त्यति बेला उनी अनुपस्थित भएका थिए। यी दलहरूले एमसिसी पास गर्न जुन प्रयास गरिरहेका छन् तर डराइरहेका छन्। यो डराउनुको प्रमुख कारण भनेको के हो यो पनि हामीले बुझ्न जरुरी छ। एक त नेपालीहरूको यो संयुक्त आवाज बनिसकेको छ। अब तलसम्म ग्रासरुटमासम्म तल्लो नेपाली नागरिकहरूसम्ममा यो एक किसिमको आवाज पुगिसकेको छ कि यो अमेरिकाको हिडन इन्ट्रेस्ट छ यो भित्र र उसले केही न केही उपद्रव गर्न खोज्छ भन्ने कुरा यहाँका सबै नागरिकहरूलाई थाहा भइसकेको छ र पार्टीहरूलाई पनि यो कुरा थाहा छ। यी पार्टीहरूलाई तपाईँ लाग्छ यी पार्टीहरूलाई यो थाहा छैन भन्ने लाग्छ तपाईँलाई? होइन, यिनीहरूलाई पनि यो सबै कुरा थाहा छ र यिनीहरूलाई के थाहा छ भने यदि संसदबाट पास गराएको खण्डमा एमसिसी पास गरायौँ हामीले भने एक दिन अमेरिका हामीमाथि घोडा चढ्छ भन्ने कुरा यिनीहरूलाई राम्रोसँगले थाहा छ। यो राम्रोसँगले थाहा छ र हामी नेपाली नागरिकको आँखामा एकदमै राष्ट्रद्रोही देखिन्छौँ भन्ने पनि यिनीहरूलाई थाहा छ। त्यसकारण यिनीहरूको एउटै इच्छा छ सबै मुछिएर सबै एक ठाउँमा जम्मा भएर एमसिसी पास गरौँ। दोष लगाए सबैलाई लाग्छ। त्यसकारण कसैले पनि राष्ट्रवादी देखिन पाउँदैन। अहिले प्रचण्डको दाउ पनि यही हो। प्रचण्डको दाउ पनि यो छ, माकुनेको दाउ पनि यो छ र सबै पार्टीहरूको दाउ यही छ। यो दाउमा हामीलाई यिनीहरू खेलिरहेका छन्। हामीले नेपाली नागरिकहरूलाई भ्रम पारिरहेका। त्यसकारण नेपाली नागरिकहरू एक ढिक्का भएर एउटै आवाज एउटै सोच एउटै बुलन्दका साथ यो आवाजलाई हामीले मुखर गर्न सक्यौँ भने हामीले यो रोक्न सक्छौँ भन्ने त हामीले विश्वास दिलायौँ। र यो संसदबाट पास गर्नुपर्ने जरुरी थिएन। जबरजस्ती किन लादियो, के कारणले लादियो यो कुरा पनि बुझ्न जरुरी छ। यो हामीले बुझ्नुपर्छ र धम्कीले काम नगरेपछि जुन अमेरिकाले गर्छ साथीहरू यसलाई सेयर गरिदिनुहोस्। बढीभन्दा बढी साथीहरूलाई सेयर गर्नुहोस्। हामीले भित्री कुराहरू पनि नागरिकहरूलाई तल्लो तहसम्म पुर्याउन अति आवश्यक छ। हामीले केही बुझ्ने मानिसहरूले मात्र बुझेर हुँदैन। हामीले नागरिकहरूलाई यदि जमघटमा आज पनि तपाईँ हेर्नुहोस् आजका दिनमा पनि भोलि हामीले यस्ता आह्वानहरू गर्यौँ, आन्दोलनको आँधीबेरी उठाउनु पर्ने आह्वान गर्यौँ भने त्यो बेला हामीले मानिसहरू नपाएर तडपिनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण नागरिकहरूलाई बुझाउन जरुरी छ यो किन हानिकारक छ, के कारणले हानिकारक छ भनेर यो बुझाउन जरुरी छ। भर्खरै अमेरिकाले आफ्नो विज्ञप्तिमा नेपाली नागरिक यो पास गर्ने नगर्ने एमसिसी पास गर्ने नगर्ने नेपाली नागरिकहरूको सार्वभौम अधिकार हो भनेर हामीलाई भनिरहेको छ। अब ऊ हामीलाई फकाउने रणनीतिमा लागेको छ र उसले 75 वर्षदेखिको हाम्रो इतिहासलाई हाम्रो सम्बन्धको इतिहासलाई दोहोऱ्याएको छ। हो, अमेरिकासँग सम्बन्ध हाम्रो नराम्रो भएको अवस्था कहिले पनि छैन, यो कुरा सही हो। तर कसैलाई जबरजस्ती गरिन्छ दानको नाममा, डोनेसनको नाममा तपाईँ जबरजस्ती कसैलाई केही कुरा गर्नुहुन्छ भने तब त्यो राम्रो नियतले आएको मानिँदैन। दान फेरि हामी यस्तो समाजमा हुर्किएका मानिसहरू हौँ, हामी दानलाई दानको रूपमा मात्र बुझ्छौँ र यसलाई हामीले जबरजस्तीको रूपमा बुझ्दैनौँ। दान दिएपछि त्यो दान दिएको त्यो दानबाट केही चिज पनि आफूलाई प्राप्त हुने कुरा हामी सोच्न पनि सक्दैनौँ। त्यसकारण यस्तो देशमा यस्तो देशका नागरिकहरूलाई जबरजस्ती दानको लोभमा हामीलाई फसाएर एउटा अर्को छिमेकीसँग सम्बन्ध कटुतापूर्ण सम्बन्ध बनाउनको लागि प्रेरित गरिन्छ भने त्यो एउटा खतरनाक कुरा हुन्छ र अमेरिकाको लुकेका चाहनाहरू बिस्तारै आउने सम्भावना पनि देखिँदै गइरहेको छ। एमसिसी अहिलेसम्म रोकिनु एउटा राम्रो पनि भएको छ, यो राम्रो पक्ष पनि भएको छ। तर त्यसमा अमेरिकाले बोल्यो भनेर चीनले पनि बडो हतारो गरेर चीनले चम्किनुपर्ने जरुरी छैन। चीनले पनि हामीलाई जबरजस्ती छिटो बोल्नुपर्ने जरुरी छैन। चीनले चुप लाग्न जरुरी छ। हाम्रो भित्री कुराहरू, हाम्रा इन्टरनल कुराहरूमा हामी लड्छौँ, हामी जुझ्छौँ। हामी यी दलहरूलाई नेपाली नागरिकलाई के विश्वास छ भने हामी यी दलहरूलाई नेपाली नागरिकहरूले पछि लाउन बाध्य पार्छौँ। हाम्रो पछि लाउन नेपाली नागरिकको पछि लाग्नलाई यी दलहरू बाध्य हुन्छन्। हामीले उठ्नुपर्छ, हामीले जाग्नुपर्छ, यो हामीलाई विश्वास छ। नेपाली नागरिकहरूलाई यो विश्वास छ। त्यसकारण सचेत नेपालीहरूलाई मेरो आह्वान छ, तपाईहरू एक ढिक्का हुन जरुरी छ, आवाज बुलन्द गर्न जरुरी छ। तपाईले आफ्ना सामाजिक सञ्जालको प्रयोगहरू जसरी हुन्छ एमसिसीको विरुद्धमा गर्न जरुरी छ। यिनीहरूले आफ्नो गोटी सेक्नको लागि यी पुराना पार्टीहरूले साथीहरू यसलाई बढीभन्दा बढी सेयर पनि गरिदिनुहोस्। सेयर गरेर यसलाई जनमानसमा पुर्याउन अत्यन्त जरुरी छ, तल्लो वर्गमा पुर्याउन
पुर्याउन जरुरी छ। यो आवाज हाम्रा आवाजहरू यी अमेरिकाहरू के चाहन्छन्, यहाँका दलहरूलाई पनि विश्वास गर्ने र पूर्ण रूपमा विश्वास गरेर यिनीहरूको विश्वासमा परेर हामीले यिनीहरूलाई जिम्मा छोड्ने होइन, लगाम यिनीहरूलाई कुनै पनि हालतमा दिने होइन, लगाम नेपाली नागरिकहरूले आफ्नो हातमा लिनुपर्छ। यो देशमा यी दलहरूले 70 वर्षदेखि कुनै पनि क्रान्तिलाई आफ्नो कब्जामा लिएका छन्। नागरिकहरू एउटा उत्साहका साथ क्रान्ति गर्नुहुन्छ, जनताहरू क्रान्तिमा होमिन्छन्, रगत बगाउँछन्, पसिना बगाउँछन्, अनि जब फाइदा लिनुपर्ने हुन्छ यी पार्टीहरूले कब्जा गर्छन् त्यो आन्दोलनलाई। आज प्रजातन्त्र दिवसको दिन तपाईँ एकचोटि विचार गर्नुहोस्, प्रजातन्त्र दिवसको दिन हामीले त्यो प्रजातन्त्र 2007 सालको लागि जुन जनताहरूले आकांक्षाका साथ लडे, क्रान्ति गरे, त्यसलाई कांग्रेसले कब्जा गर्यो। अनि बिस्तारै बिस्तारै राजाहरूले कब्जा गरे। त्यस पछाडिका अरू पनि लोकतन्त्रका आन्दोलनहरू हेर्नुहोस्, प्रजातन्त्रका आन्दोलन हेर्नुहोस्, गणतन्त्रका आन्दोलनहरू हेर्नुहोस्, संघीयताका आन्दोलन हेर्नुहोस्, यी सबैमा यी पार्टीहरूले कब्जा गरेका छन्। जनताले जुन उत्साहका साथ आन्दोलनमा सहभागी भए यी पुराना पार्टीहरूले कब्जा गरेर हामीलाई परिबन्धमा पारेर हामीलाई यिनीहरूले आफ्नो नियन्त्रणमा चलाएका छन्। र एउटा कुरा बुझ्न जरुरी छ, नेपाली नागरिकहरूको यो जुन पुराना पार्टीहरूले राजनीतिक कब्जा गरेर आफ्ना आतेपातेहरूलाई, आफ्ना दलालहरूलाई, बिचौलियाहरूलाई पोषिरहेका छन्। यिनीहरूले विदेशीको आफ्नो सत्ता टिकाउनको लागि चम्चागिरी गरेका छन्, यो सत्ताको प्रयोग गरेका छन् आफ्नो सत्ता टिकाउन, अर्थतन्त्र जम्मा गर्न, आफू धनी हुनको लागि, मोज मस्तीको लागि यिनीहरूले शक्ति प्रयोग, यो यिनीहरूबाट खोसेर, यो राजनीतिको चाबी यिनीहरूबाट खोसेर हामीले आम नागरिकमा राजनीति पुर्याउनुपर्छ।